जस्तो प्रसन्नले आफ्नो बुहारीलाई त्यहाँ कायमै राख्नु थियो भने पनि उनले त मेलम्ची बर्बाद गरेको बाहेक त उनको सम्बन्धमा त कुनै टिप्पणी नै छैन। त्यस बापत असफलताको कारक भन्दै अब आफ्नो बुहारीलाई उनीहरू हटाउन नसक्ने होला, छोरीलाई सम्धीलाई त यिनीहरू हटाउनै सक्दैनन्। वस्तु त तिनकै लागि मन्त्रीमण्डल बन्ने हो यो देशमा, विरलै क्षेत्रमा मात्रै प्रधानमन्त्रीले यसमा प्रशंसा पाउनुहुन्छ। भनेपछि त सरकारलाई लिएर जुन आलोचना र आक्रमण गर्ने विवाद आउने जुन दुई वर्षको चाहिँ अभ्यास हो, त्यो अभ्यास तोड्न पो रिसफल गर्ने हो त, त्यो अभ्यासलाई जोड्नको लागि किन क्याबिनेट रिसफल गर्नु पऱ्यो त? यो जति गठन गरे पनि, पुनर्गठन गरे पनि बिना मगरलाई कसैले हटाउन सक्ने होइन। बिना मगरलाई नहटाएको क्याबिनेट रिसफलको के अर्थ हुन्छ त मैले नै भन्थेँ। जस्तो घनश्याम भुषाललाई उपयुक्त मन्त्रालय भएन भन्ने मेरो आफ्नै टिप्पणी छ, होइन? उहाँ अलिकति डाइनामिजम पनि छ, कति माधव नेपालले रुँदै हिँड्ने होइन, उहाँले हरेक ठाउँमा भ्रष्टाचार हुन्छ भन्नुभएको छ र परराष्ट्र मन्त्रालयका अधिकृतहरू त्यहाँभित्रका आधिकारिक दस्तावेजहरू बेचबिखन गरेर खान्छन् भन्नुभएको छ। उहाँले यो रोदन बाहिर आएर रोदन सुनाउने होइन नि त, उहाँलाई एक्सन लिने हो। सल्लाहकारहरूको विषयमा पनि यही भयो ल, किनभने त्यहाँ पनि सबभन्दा बढी विवादमा कोही थिए भने तिनै रिमाल भन्ने थिए ल, अब रिमालका दिन गए, अब हाम्रा दिन आए भनेर बजारमा चाहिँ फुलमाला लाउन थाले थिए यिनीहरूले मान्छेले। अब अहिले त के भयो, त्यहाँबाट पनि दुब्लाहरूलाई बेदखल गरियो, रिमाल त झन् शक्तिशाली भएर आए। यसबाट के मेसेज दिन खोजेको त केपी ओलीले? नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहरा शर्मा। केही समयदेखि चल्दै आएको मन्त्रीहरूको हेरफेरको कुरा यति बेला आएर सार्थक भएको छ। प्रधानमन्त्रीले केही मन्त्रीहरूको कार्य सम्पादन ठिक नभएको भनेर केही मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्रीहरू ल्याउनु भएको छ। आज नयाँ मन्त्रीहरूको शपथ ग्रहण हुँदैछ। पुराना मन्त्रीहरू हटेर नयाँ मन्त्रीहरू आउँदा आम नेपाली जनतामा जति उत्साह हुनुपर्ने हो, सामाजिक सञ्जालमा हेर्ने हो भने त्यति उत्साह देखिँदैन, र उत्साह र काम गर्ने मन्त्रीहरू अझै पनि ल्याइएन भन्ने खालको एउटा प्रतिक्रिया व्यक्त भएको छ। अब नयाँ मन्त्रीहरूले कसरी काम गर्नुपर्छ, के छन् चुनौती, र नयाँ मन्त्रीहरू कतिका आशालाग्दा छन्, आज यही विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग हुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। अब नयाँ मन्त्रीहरूका चुनौती के छन्, नयाँ मन्त्रीहरूले कसरी काम गर्नुपर्छ, पुराना हटेका मन्त्रीहरूले के गर्न सकेनन्, र कति मन्त्रीहरू जनताबाट तिरस्कृत हुँदा पनि हट्न सकेनन्, यही कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई, सुनौल नेपाल। स्वागत छ डाक्टर साहब। हवस्, धन्यवाद। अब नयाँ मन्त्रीहरूको इन्ट्री भयो, केही पुरानाहरू अयोग्य भएर विदाई भए, यसलाई चाहिँ अब राजनीतिक रूपमा हामीले चाहिँ कसरी लिनु जरुरी छ? अब यहाँ जो गुण र दोषको आधारमा, काम र परिणामको आधारमा मूल्याङ्कन भइकन मन्त्रीहरूको हेरफेर गरे जस्तो देखिँदैन। अब खालि केही मानिसहरूलाई पुरस्कृत गर्ने र केही मानिसहरूलाई दण्डित गर्ने, यहाँको सन्दर्भमा केहीलाई बनाउने र केहीलाई हटाउने एउटा यान्त्रिक कुरा मात्रै देखिन्छ। त्यसकारण यसपटकको जो मन्त्रीमण्डल पुनर्गठन भएको छ, यो मन्त्रीमण्डलको पुनर्गठनलाई लिएर नेपाली जनताहरू त्यति उत्साहित हुनुपर्ने त्यस्तो ठोस कारण मैले केही पनि देखाएको छैन। भनेका जस्तो पुराना मन्त्रीहरूले जे गर्न सकेनन् भनेर आम नेपाली जनताहरूले यो सरकारमाथि नै, दुई तिहाईको सरकारमाथि नै औँला ठडाइरहेका थिए, त्यो चाहिँ यी नयाँ मन्त्रीहरूले पनि पुरा गरेर जनतामा एक किसिमको आशा दिन सक्दैन? त्यो त सम्भव नै भएन, किनभने मै गए पनि केही गर्न सक्दिनँ। मुख्य कुरा त्यसको पारदर्शिता, त्यो काम गर्न सक्ने नसक्ने कुराको सीमा, चुनौती र बाध्यताहरू, ती कुराहरू चाहिँ जनताको सँगसँगै ल्याइयो भने बल्ल जनताले चाहिँ परिवर्तनलाई, सरकारलाई पनि मन्त्रीहरूलाई पनि ओन गर्छन्। कालपानीको कुरा छ, लिपुलेखको कुरा छ, सीमाका कुराहरू छन्, अनौद्योगिकरणको विषय छ, बेरोजगारिताको विषय छ, हत्या हिंसाका विषयहरू छन्, भ्रष्टाचार घोटालाका कुराहरू छन्। ती कुराहरूमा के भएको भन्ने कुरा त स्पष्टता चाहियो नि त। अनि यो भएको है बाबु भनेपछि त अनि हामी आफै सरकारलाई डिफेन्ड गरिहाल्छौँ नि त। जस्तो बालुवाटारमा यो भएको, टुनिखेलमा यो भएको, 38 क्विन्टलमा यो भएको, वाइट बडीमा यो भएको, हामी आफै भन्छौँ नि त। अब उहाँहरूले त्यसलाई चाहिँ पारदर्शिता नदिने बित्तिकै र राइट मेन राइट प्लेस प्लस रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था नहुने बित्तिकै अनि टिक्का टिप्पणी सुरु हुन्छ। जस्तो अहिलेकै यो मन्त्रीहरूकै कुरा गर्ने हो भने, जो जो मन्त्रीहरू अत्यन्तै विवादास्पद र अनेकौँ विषयमा उनीहरू जोडिएका थिए, ती जम्मै त अझ उनीहरूको त बढोत्तरी भइरहेको छ, यहाँ स्थायित्व पाएर। अब यिनीहरूलाई भुल्ने निकाल्ने कुरा आएन, भनेपछि त अर्को ढाई वर्ष, दुई वर्ष, डेढ वर्ष कति हो जाने नै कुरा आयो।
भनेपछि जो पाँच सातजना मन्त्रीहरूले यहाँबाट हटाइयो त्यो हटाउनुको चित्तबुद्ध कारण बजारमा उपलब्ध छैन, सँगसँगै जो मान्छेहरू त्यहाँ ल्याइयो जस्तो एक दुईजना चाहिँ जस्तो हृदय त्रिपाठी चाहिँ ठिकै हो कि जस्तो लाग्छ मलाई होइन, अब घनश्याम भुषालको हकमा विवाह गलत भयो, घनश्यामलाई जस्तो भनौँ न अब उद्योग मन्त्रालय अथवा यस्तै शिक्षा मन्त्रालय अथवा यस्तै केही जो उहाँ अलिक डाइनामिक टाइपको मान्छे हो, डाइनामिक मन्त्रालयबाट जस्तो खाने पानीकै पनि जस्तो प्रचण्डले आफ्नो बुहारीलाई त्यहाँ कायमै राख्नु थियो भने पनि उनले त मेलम्ची बर्बाद गरेको बाहेक त उनको सम्बन्धमा त कुनै टिप्पणी नै छैन, त्यस बापत असफलताको कारक भन्दै अब आफ्नो बुहारीलाई उनीहरू हटाउन नसक्ने होला, छोरीलाई सम्धीलाई त यिनीहरू हटाउनै सक्दैनन्, वस्तु त तिनकै लागि मन्त्रीमण्डल बन्ने हो यो देशमा, ठिकै छ त बिनालाई चाहिँ यता महिला बालबालिकामा ल्याएर अनि खानेपानीमा चाहिँ हाम्रो यही घनश्याम टाइपको अलिकति च्यालेन्जिङ टाइपको जनतासँग पनि फेस गर्न सक्ने र चाहने पनि चुनौतीलाई समस्याको कुरा मात्रै होइन कि चुनौतीको कुरालाई पनि सहजताका साथ लिने, जस्तो मलाई अहिले कण्ठ त छैन तर यिनीहरूले यो बालबालिका मन्त्री भन्ने पनि मेल नै पुर्याए जस्तो लागिरहेछ मलाई, महिला मन्त्रालयमा महिला मन्त्री पनि अब मेललाई लगेर राख्ने हो भने त यो त एक त महिलामाथिको अपमान नै भयो, राइट मेन राइट प्लेस पनि भएन, फेरि त्यहाँ महिला थिइन् तिनलाई त्यहाँबाट चाहिँ निकालेर पुरुष लगेर हाल्नुको मतलब त फेरि कहीँबाट पनि त्यो मिल्न आउँदैन नि त, त्यस्तै किसिमले उपेन्द्र यादवको कुरा छ होइन, उपेन्द्र यादव बाहिर छन् अब मिलिजुली टाइपकै सरकार हो यो, मिलिजुली टाइपमा उपेन्द्र यादवको घटक एउटा महत्त्वपूर्ण घटक हो, उनी बाहिर छन्, अब उपेन्द्र यादवलाई त मैले सुरुदेखि नै भनेको यति प्रताडित अपमानित भएर त्यसै त्यहाँ नबस भन्ने मेरो आफ्नो उनका बारेको दृष्टिकोण थियो, किन परराष्ट्र मन्त्री भइसकेका र परराष्ट्र मन्त्रालय कम्पेरिटिभली ठिकै चलाएको भन्ने थियो विगत समयमा उपेन्द्र यादवले, अब उनलाई ल्याएर चाहिँ स्वास्थ्यमा हालिदिए, अब स्वास्थ्य पनि सहेरै उनले बसे, अब स्वास्थ्यबाट पनि बेदखल गरेर बाहिर भएको बेला कानुन संसदीय यस्तै केमा ल्याएर पछाडि दिनुको मतलब अहिले उनीहरू चाहिँ संविधानलाई यो संविधानप्रति उनीहरूका केही असन्तुष्टिहरू छन्, अब उनलाई नै कानुन मन्त्री बनाइदिँदा त अब यो संविधान संशोधनको कुराहरू पनि आइरहेको छ, त्यो त झन् उनलाई अलिक सहज हुँदैन होइन, अब सहजताको हिसाबले त होला तर संशोधनको सन्दर्भमा जे माग उहाँहरूले गरिरहनु भएको छ ती मागहरूको औचित्य र सर्वस्वीकार्यता पनि त फेरि चुनौतीको विषय हुन्छ, त्यो हुन सकेन भने त फेरि उल्टो उहाँ पनि त घानमा पर्नुहुन्छ, अहिले नै उहाँमाथि के आलोचना छ भने खालि सरकारमा जाने कुरा मात्रै भयो, संशोधनको एजेन्डा लिएर हामीले त्यहाँ पठाएका हौँ तर उहाँले खालि पदको कुरा मात्रै गरिदिनु भयो भन्ने आलोचना त अहिले पनि छँदैछ मानिलिउँ भोलि, अनि त्यसबाट पनि उचित परिणाम आउन सक्ने अवस्था भएन, अल्पमत बहुमतको कुरा भयो अनि त्यहाँ बहिर्गमन गर्नुपर्ने स्थिति आयो भने चुनौती जिउका त्यौँ रहने भयो पहिलो कुरा, दोस्रो कुरा चाहिँ ए यो तरिकाको जो गठन विधि छ एकचोटिको पुनर्गठन यसले सरकारको यो सर्वस्वीकार्यता र स्थायित्वमा चुनौती आउँछ यी कारणले भन्ने लागिरहेछ मलाई, उपेन्द्रको कारण मेजर बन्छ भन्ने लागिरहेछ मलाई, जस्तो म उपेन्द्र भए त दिल्लीबाटै राजीनामा पठाइदिइहाल्थेँ तर यिनीहरू त पदको लागि जन्मिएको हुनाले त्यो त यहाँबाट आश नगरौँ जस्तै अपमान पनि खप्छन् त्यो कुरा त हो, तर यति अपमान खप्छन् होला भन्ने मेरो अनुमान प्राकल्पनामा छैन, अब हेरौँ अब के भएर जान्छ, अब मैले चाहिँ भन्नुपर्ने कुरा के भने सरकार पुनर्गठन भइसकेपछि त्यसमा अघि भनेका कुराहरू हुनु पर्यो, राइट मेन राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो, यसले चाहिँ यति राम्रो काम गरेको हुनाले यसलाई विभागमा चाहिँ मन्त्रालयमा यस्तो गरियो अथवा यस्तो भएको हुनाले उस्तो गरियो, जस्तो अर्थमन्त्री के अत्यधिक विवाद थियो अहिलेसम्मकै सबभन्दा असफल अर्थमन्त्री भन्ने थियो, अब सञ्चार मन्त्री त एक नम्बरमै विवादमा रहि आउनु भएको अवस्था थियो, अब गृहमन्त्रीमाथि नै धेरै ठुला आलोचनाहरू थिए, केही पनि भएन नि त, भनेपछि त खालि यिनै दुब्ला जसको ससुरो पार्टी अध्यक्ष होइन, जो चाहिँ पार्टीभित्रको बहुमत पक्षमा छैन, जस्तो गोकर्ण विष्टकै कुरा आयो जो गुटमा परेन, अनि त्यसका आधारमा क्याबिनेट पुनर्गठन गर्ने हो भने नेपाली जनता कहाँ उभिन्छन् त यहाँ, यो पुनर्गठनबाट नेपाली जनता भन्नेले चाहिँ के पाइराखेको हुन्छ त, त्यति मात्रै भएन त्यही पार्टीभित्रका कार्यकर्ताभित्र पनि समन्याय भयो कि भएन, साँच्चै भन्ने हो भनेदेखि त खालि यो पार्टी दुई योमा चाहिँ अब गुट निकटले राम्रो काम गरे गरेनन् भन्दा पनि निर्बलहरूले चाहिँ काम गरून् नगरून् तिनलाई चाहिँ यस पाखा लगाइयो त्यो मात्रै देखियो र के देखियो मूलत भने
जो पार्टी को दुई अध्यक्षीय प्रणाली थियो जुन चाहिँ अप्राकृतिक र अस्वाभाविक हो त्यसले चाहिँ पावरलाई विकेन्द्रित गर्छ र लिडरसिपमा चाहिँ धमिरा लाग्छन् त्यस्तो खालको पार्टी संयन्त्र यिनीहरूले निर्माण गरिराखेका थिए. अब अन्तत अहिले आएर पार्टी एकताको झन्नै 3 वर्षको अन्तरालमा उनीहरूले त्यही पार्टी अध्यक्षको पदीय व्यवस्थापन यो कार्यक्षेत्रको बाँडफाँड मात्रै यो मन्त्रीमण्डल पुनर्गठनको विषयसँग जोडिने म देख्छु. अरू सबै कुरा चाहिँ निर्दालाई बेदखल गर्ने शक्तिशालीलाई चाहिँ अझ बलवान किन यो सल्लाहकारहरूको विषय पनि यही भयो ल किन त्यहाँ पनि सबभन्दा बढी विवादमा कोही थिए भने तिनै रिमाल भन्ने थिए ल अब रिमालका दिन गए अब हाम्रा दिन आए भनेर बजारमा चाहिँ फुलमाला लाउन थाले थिए यिनीहरूले मान्छेले. अब अहिले त के भयो त्यहाँबाट पनि दुब्लाहरूलाई बेदखल गरियो रिमाल त झन् शक्तिशाली भएर आए. यसबाट के मेसेज दिन खोजेको त केपी ओलीले यो यो सरकारको लागि घाँडो हुने म देख्छु. जनताले जुन खालको अपेक्षा गरेका थिए त्यो त काम गर्न सकेको छैन. अब नयाँ मन्त्रीहरू पनि त्यो खालका ल्याउन सकेन होइन अब त्यो सम्भावनै भएन किनभने अघि मैले भने जहाँ जहाँ विवाद थियो होइन जस जसलाई अलिकति मर्यादित गराउनु पर्ने थियो जस्तो उपेन्द्र यादवकै कुरा छ होइन जस जसलाई अलिकति मर्यादित गराउनु पर्ने थियो र जस जसलाई अलिकति रिवार्डको सट्टा दण्डित गर्नुपर्ने थियो जस्तो मेलम्ची मैले नै पहिला भनेको थिएँ यो जति गठन गरे पनि पुनर्गठन गरे पनि बिना मगरलाई कसैले हटाउन सक्ने होइन बिना मगरलाई नहटाएको क्याबिनेट रिसफलको के अर्थ हुन्छ त मैले नै भन्थेँ तपाईँकै टिभी मैले यो कुरा मान्छे जिब्रो टोक्थे यस्तो भन्ने भन्थे के भयो त अहिले आएर कुरा त्यस कारण जस्तो राइट म्यान राइट प्लेसको कुरा तपाईँ जुन गर्नुहुन्छ त्यो अहिलेको क्याबिनेटमा एउटा पनि लागू भएन अलमोस्ट भएन व्यक्तित्वको हिसाबले जस्तो हृदय स्थिर पार्टी आउनुभयो नट ब्याड घनश्याम भूषाल आउनुभयो नट ब्याड जस्तो घनश्याम भूषाल त अब समाजवादको कुरा जुन गर्नुहुन्छ समाजवादको लागि कृषि क्रान्ति नै गर्नुपर्छ भन्ने आम नेपाली धारणा पनि छ र उहाँले पनि त्यो कुरालाई विशेष त जोड दिँदै आउनुभएको छ. अब समाजवाद ल्याउनको लागि कृषि क्रान्ति गर्न त उहाँलाई कृषि मन्त्रालय नै उपयुक्त ठाउँ हुनसक्छ नि त होइन कृषि अब उहाँको जो एक्सपोजर जो उहाँको कार्यशैली जो उहाँको चिन्तन प्रणाली छ त्योले चाहिँ उहाँलाई तत्काल परिणाम दिने हिसाबको पोर्टफोलियो मैले देख्दा वाञ्छित हुन्छ. जस्तो अब व्यापारको कुरा छ यो व्यापार घाटाको कुरा छ होइन जस्तो यो वाणिज्य र आपूर्ति उद्योग अब कृषिमा त अब हाम्रो के छ त हाम्रो मूलुक कृषि प्रधान भनिरहेछ पेट्रोलियम पछाडि सबभन्दा बढी हाम्रो आयात चाहिँ कृषिजन्य उत्पादनमा भइराखेको छ जसले गर्दा व्यापार घाटा चाहिँ चुलिएको छ. 30 अरबभन्दा बढीको त कृषिजन्य आयात हुन्छ भन्ने छ वार्षिक 1.5 खर्बको पेट्रोलियम आउने हाम्रो देशमा. अब यी जो ज्यादै नै हाम्रो देशको व्यापार घाटा बढाउने र आर्थिक गतिविधिलाई धाराशायी बनाउने जुन पक्षहरू छन् यी पक्षलाई न्यूनीकरण गरेर मुलुकलाई आत्मनिर्भरताको बाटोतिर लैजाने सोच आजको आवश्यकता हो. अब अर्थमन्त्री एक्सपर्ट हुँदाहुँदै पनि उहाँमा यो सोच देखिएन राम्रो विज्ञ भन्ने चाहिँ छ आदि मान्छेले उहाँको कार्यशैली जे जस्तो भए पनि उहाँको पोलिसी ठिक हो भनिरहेछन् तर जनताले त पोलिसी हेर्दैन रिजल्ट हातमा के आयो ठिक भन्नुभयो हातमा के आयो उसले त्यो मात्रै हेर्छ. जस्तो सङ्घीयतामा चित्रबहादुर दाईहरूले जे जे नै आलोचना गरिरहेको थिए अब यो बुढो इत्यादि भन्थे मान्छेहरू अब अहिले चित्रबहादुर दाईले भनेको कुरा ठिक रहेछ किन भन्छन् भने जन्म दर्ता विवाह दर्ता मृत्यु दर्ता स्थानान्तर सर्टिफिकेट क्यारेक्टर सर्टिफिकेट जम्मैमा यति पैसा तल मान्छेले बिहोर्नुपर्ने अवस्था आयो कि जनतासँग गोजीमा पैसै छैन कामै नभएको रिजल्ट दिन नसक्ने परदेश यस अब यिनले गर्दा यस्तो भएको भन्ने मात्रै जन सङ्घीयता त बदनाममा गयो नि त. अब यिनीहरूको कार्यशैलीको कारण किनभने सङ्घीयता भनेको त वास्तवमा नेपाल जस्तो मुलुकलाई आवश्यक प्रणाली हो किनभने सङ्घीयता भनेको यिनीहरूले भने जस्तो राष्ट्रियता कमजोर पार्ने व्यवस्था होइन सङ्घीयता भनेको राष्ट्रियता बलियो बनाउने प्रणाली हो किनभने सङ्घीयतामा चाहिँ पावर सङ्घीयता भने कि पावर सेयरिङ हो पावर सेयरिङ भएपछि मात्रै मानिसले प्रणालीलाई र मुलुकलाई चाहिँ ओन गर्छ त्यसपछि मात्रै राष्ट्रियता प्रवर्धन हुन्छ र बलियो हुन्छ. तर यहाँ के भन्यो भने सङ्घीयता भनेको भू अखण्डता कमजोर बनाउने राष्ट्रियता शिथिल बनाउने त्यसकारण केन्द्रीकृत प्रणाली ठिक हो हामी भनिआएका थियौँ त जनताले यो दुईवटा कुरामा ध्यान दिइराखेको थिएन ध्यान दिन्थ्यो भने त जनताले चित्रबहादुर दाईको पार्टीहरूलाई नै अगाडि बढाइहाल्थ्यो नि त किन उनीहरूले एकात्मक किन केपी ओली नै जो त
मूलतः एकात्मक सोच भएका नेता थिए नि त केपी ओली त जनयुद्धदेखि सङ्घीयतादेखि प्रान्तीय र जातीय राज्यसम्ममा सबैभन्दा चर्को विरुद्ध आलोचनात्मक स्वर कसैको थियो भने त्यो त केपी ओलीकै थियो नि त किन केपी ओलीलाई नि मान्छेले मत हाले त त्यसो भएको हुनाले जनता अब अहिले त्यो परिणाममा के देखियो भन्दाखेरि सङ्घीयताको कारणले नै हामीले अनेक कुराहरूबाट वञ्चितीकरणमा पर्यो पावर तल त गयो तर कस कहाँमा पावर गयो भन्दा जो पदाधिकारी भयो त्यस कहाँमा मात्रै पावर गयो सिंहदरबार चाहिँ गाउँघरमा पुग्छ भन्थे अब सिंहदरबार धाउने प्रणालीमा त कमी आएको छैन त्यसपछि मान्छेले ए यो सङ्घीयता भन्ने यस्तै रहेछ भन्ने मगेपछि त यो त अझ बदनाम भयो नि त भने चाहिँ क्याबिनेटमा पनि जे जे ठाउँमा विवाद थियो ती ती ठाउँमा चाहिँ सुधार गरिदिएको भए अनि क्याबिनेट रिसफललाई चाहिँ आम जनताले ओन गर्थे आम जनताले ओन गरेपछि स्वत यो सरकार बोलियो हुन्थ्यो यसमा स्थायित्व आउँथ्यो र प्रधानमन्त्रीको सुनाम पनि माथि जान्थ्यो अब हेर्नु होला आजदेखि मन लाग्छ विरलै क्षेत्रमा मात्रै प्रधानमन्त्रीले यसमा प्रशंसा पाउनुहुन्छ भनेपछि त सरकारलाई लिएर जुन आलोचना र आक्रमण गर्ने विवाद आउने जुन दुई वर्षको चाहिँ अभ्यास हो त्यो अभ्यास तोड्न पो रिसफल गर्ने हो त त्यो अभ्यासलाई जोड्नको लागि किन क्याबिनेट रिसफल गर्नु पऱ्यो त यस कारणले यो क्याबिनेटले चाहिँ नयाँ पुनर्ताजगीको एउटा स्मेल पाउँछ होला भन्ने मेरो प्रारम्भिक मूल्याङ्कन चाहिँ त्यो छ जस्तो नयाँ अघिल्लो दुई वर्ष अगाडि जुन मन्त्रीमण्डल गठन भयो त्यति बेला आश गरिएका भनिएका जस्तो गोकर्ण विष्ट लालबाबु पण्डित लगायतका युवराज कतिवटा लगायतका मान्छेहरू चाहिँ असफल नै भएर गएका हुन् कि के हो होइन युवराज कतिवटाले मेसेज दिन सक्नु भएन मलाई यो बिचमा पनि तिन चारजना साथीहरू उद्यम क्षेत्रका साथीहरू आए जस्तो वाइवाई उद्यमीहरू आए वाइवाईमा कर लगाइयो त्यसले गर्दा वाइवाई उद्योग चाहिँ अब विस्थापन 15 जति विस्थापित भइसकेका छन् र यो विस्थापन हुने क्रम छ भन्ने वाइवाई क्षेत्रकाले सेयर मार्केटकाले आए सेयर मार्केटलाई का सेयर मार्केटमा चाहिँ अर्थमन्त्री आफैले यो जुवा हो इत्यादि हो भनेर बदनाम गरिदिनु भयो अर्थमन्त्रीले त्यो भनिसकेपछि सेयर मार्केट चाहिँ ओह्रालो लाग्यो यो भने अर्को एउटा टिम आयो उसले के भन्यो भनेदेखि विदेशी उद्यमीहरूलाई प्राथमिकता दियो र करमा उन्मुक्ति गरियो स्वदेशी उद्यमीहरूलाई चाहिँ कम प्राथमिकता दियो र कर बढाएपछि हाम्रो क्षेत्र चाहिँ जो लोकल उद्यमीहरू हुन् राष्ट्रिय पुँजीपतिहरू जो हुन् तिनीहरू चाहिँ धाराशायी हुने अवस्थामा छौँ अब हामी यसलाई धान्न सक्दैनौँ भन्ने कुरा गरे अब एज ए होल जुन करसँग जोडिएका विषयवस्तुहरू हुन् जस्तो यो म शिक्षा क्षेत्रको भएको हुनाले पुस्तक व्यवसायीहरूको पनि के कमेन्ट आयो भनेदेखि उहाँले पुस्तक आयातमा पनि कर लगाइदिनु भयो विदेशी पुस्तकहरूमा कर लगाइदिनु भयो भन्ने भयो अब पुस्तक जस्तो शैक्षिक सामग्रीमा अब समाजवादी भन्ने कम्युनिस्ट भन्ने सरकारकै अर्थमन्त्रीले कर इम्पोज गरिदिने हो भने हाम्रो व्यवसाय नै धरापमा पर्ने अवस्था आउँछ भन्ने खालका चार पाँचवटा चाहिँ समूहहरू मसँग आयो त्यस्तै धार्मिक दृष्टिकोणले पनि आयो धार्मिक दृष्टिकोणले एक त हाम्रो चाहिँ 81% हिन्दू धर्मावलम्बी भएको ओमकार गरेर 95% हिन्दू धर्मावलम्बी भएको देश हो यसलाई चाहिँ धर्मनिरपेक्ष षड्यन्त्रमूलक तरिकाले बनाइयो भन्ने हिन्दू धर्मीहरूको टिम आयो भनेदेखि यो इसाई धर्मावलम्बीहरूको टिम चाहिँ के भन्न आयो भनेदेखि हामीलाई अनावश्यक रूपमा चाहिँ बदनाम गरियो असुरक्षा भयो ठाउँ ठाउँमा हामीलाई लखेटियो हाम्रो आफ्नो भन्ने कुरा केही छैन यो नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनाएको पनि क्रिस्चियन समुदायको माग होइन हामीलाई त धार्मिक स्वतन्त्रता भए पुगिहाल्छ खालि हामीलाई क्रिस्चियन भनेर हिँड्नै हामीलाई चाहिँ धौधौ परिसक्यो चाहिँ त्यहीँ लखेट्ने बदनाम गर्ने यस्तो गरियो के डाक्टर साहब एउटा हाम्रो धार्मिक आस्था अनुसारको अनुष्ठान पनि हामी गर्न नपाउने यो विषय पनि आवाज उठाइदिनु पऱ्यो भन्ने खाले चाहन्छौँ पाँचवटा म त निरीह मभन्दा निरीह त नेपालमा को छ र बिचरा न म पुँजीपति हुँ न म पावरमा छु न म मेरो ससुरो पार्टीको अध्यक्ष केही पनि छैन नि त पदमा त छँदै छैन त्यस्तोसँग आएर यति भन्छन् भने सरकारसँग गएर मान्छेलाई भन्नु धेरै होला नि त बाँकी कतिले भेट पाउँदैनन् होला कतिले प्राथमिकतामा पर्दैनन् होला यो सब कुरालाई मध्यनजर गरेर चाहिँ पुनर्गठनमा यी असन्तुष्टिहरूलाई समाहित गर्ने गरी ल यो यो तरिकाले तिमीले काम गर्नेछौ मलाई परिणाम चाहिन्छ जस्तो जनताले आश गरेका को चाहिँ अहिलेको क्याबिनेटमा आएको भए अलिकति सरकारको चाहिँ अझै हाइट बढेर आउँथ्यो जस्तो अब जनताको एउटा अपेक्षामा त त्यो पार्टीभित्रबाट हेर्दाखेरि त भीम रावल पनि हो प्रदीप ग्यावालीजीको परराष्ट्र नीति उहाँको एक्सपोजर र एक्सपर्टिजमको हिसाबले पनि राइट मेन राइट प्लेस भइराखेको छैन
उहाँलाई जस्तो स्थानीय अथवा सञ्चार अथवा यस्तै केही धेरै राम्रो हुन्छ होइन। तलबाट शङ्कर पोखरेललाई ल्याए पनि मैले देख्दा अन्यथा हुँदैन। धेरैले वामदेवलाई पनि आशा गरेको थिएँ, किनभने ड्राइभिङ क्यापेसिटीको यस्तो भन्ने कुरा भइराखेको थियो होइन। अब जनार्दनको धेरैले नाम लिएका थिए, यो त बिजुलीको नयाँ लोड सेडिङ अन्त्यको त श्रेय नै उहाँलाई जान्छ। पार्टी एकतामा पनि उहाँको भूमिका भन्ने छ होइन। अब कतिपय जस्तो अब नयाँ नै मनोनयन गरेर भए पनि हाम्रो यो अष्टलक्ष्मी साक्यहरूको, किनभने उनीहरू त्यागी नेताहरू पनि थिए उनीहरू होइन। त्यस्तै किसिमले अरू चाहिँ जो मैले कन्ठै नचिनेका नेताहरू पनि त्यहाँभित्र होलान् होइन। जस्तो घनश्याम भुषाललाई उपयुक्त मन्त्रालय भएन भन्ने मेरो आफ्नै टिप्पणी छ होइन। उहाँ अलिकति डाइनामिजम पनि छ, कति के गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न त्यो हेर्न बाँकी नै थियो, किनभने पहिला एकचोटि बिना विभागीय मन्त्री हुनुभएको थियो। जस्तो पहिला चाहिँ जलस्रोत मन्त्री हुँदाखेरि गोकर्ण विष्टको पनि स्थानमाथि बनेको थियो, त्यसपछि उहाँले कुनै पनि परिणाम दिन सक्नु भएन भन्ने कुरा सत्य हो। लालबाबु पण्डित धेरै नै विवादित, उहाँ मतलब नपर्नु नट गुड नट ब्याड त्यो चाहिँ मैले देख्दा, किनभने जनताको ठुलो आलोचना थियो। जस्तो यो चाहिँ जुन यो पिआर ग्रिन कार्ड वालामा त मलाई नै पनि उहाँको एजेन्डा विचारणीय नै भन्ने लागेको थियो क्या, किनभने 12,000 कर्मचारीहरूसँग यो पिआर ग्रिन कार्ड छ भन्ने छ। सुशील कोइरालाको क्याबिनेटमा 5 जना त ग्रिन कार्डधारी क्याबिनेट मिनिस्टरहरू नै छन् भन्ने थियो, यो आपत्तिजनक नै थियो मैले देख्दाखेरि। त यसले लिएर उहाँले लोकप्रियता हासिल गर्नुभएको थियो र तदनुरूप जनताले उहाँलाई पुरस्कार पनि गरेका थिए, त्यही अनुसारको अपेक्षा पनि थियो। यो सबै कुरामा त उहाँले पानी फेरिदिनु भयो। अब मलाई चाहिँ के चाहियो भने, कोही भए केही भए मलाई त केही पनि फरक पर्दैन, किनभने यिनीहरू कसैले परिणाम दिन सक्दैनन्, यो फेरि नै त्यस्तो छ, यसको लागि ड्रास्टिक चेन्ज नै चाहिन्छ। त्यो त आशा गर्ने कुरा केही पनि छैन, हिजो पनि थिएन आज पनि थिएन। अब तर मलाई के चाहियो भने, कतिपय जो व्यक्तित्वहरू हुन् ती व्यक्तित्वहरू चाहिँ निर्मित हुनु पऱ्यो क्या यो देशमा, कसैलाई उठ्न नदिने क्या। भीमसेन थापालाई चाहिँ आत्महत्या गर्न बाध्य बनाइयो, विष्णुमतीमा लगेर लास फालेर चाहिँ गिद्ध र कुकुरलाई लुस्न लगाइयो, कुनै पनि प्रधानमन्त्री त्यो बेला कालगतिले मरेन। अहिले आएर कुनै पनि प्रधानमन्त्रीले फुल टाइम काम गर्न नपाउने, कुनै पनि मन्त्रीलाई चाहिँ स्वस्फूर्त ढङ्गले काम गर्न नदिने, अनेक ढङ्गले बदनाम गरिदिने, केही लागेन भने महरा बनाइदिने, सिध्याइदिने क्या। मान्छेले कमी कमजोरी गर्दैन भन्ने कुरा होइन, कसैले पनि कमी कमजोरी गर्छ नि त, कमी कमजोरीलाई पनि त बाटो पनि त सुध्रिएर त्यो कोणबाट नेता त सार्वजनिक सम्पत्ति हो नि त, नेता त हाम्रो विषय हो नि त, यी जम्मै नेतालाई हामी रेस्पेक्ट पनि गर्छौँ माया पनि गर्छौँ सबै कुरा हो, तर उनीहरूले यी पदहरूको चाहिँ गरिमालाई निर्वाह गर्न नसकेको असन्तुष्टि नै हामीसँग छ। त उहाँहरूले यो तरिकाले नेतृत्वलाई विकसित पनि हुन दिनु भएन, कुनै व्यक्तित्व उठ्न पनि सकेन। जस्तो अब अहिले भारतमै पनि हेरौँ न, काङ्ग्रेस अहिले चाहिँ एउटा अल्टरनेटिभ लिडरसिप निर्माण नगरेको हुनाले के हाल भयो त आज त्यहाँ। अब यहीँ पनि अब यहीँ हाम्रो काङ्ग्रेसको पनि हेरौँ न, अल्टरनेटिभ लिडर अब यही प्रचण्डकै पनि भनौँ न, अल्टरनेटिभ लिडरको रूपमा त्यहाँभित्र वास्तवमा कृष्णबहादुर महरा हुनुहुन्थ्यो कुरा सिद्धियो। अब एमालेभित्रै पनि जुन नेतृत्वको वरियता हो, यो नेतृत्वको वरियतालाई पनि स्थापित हुन नदिने, सबैलाई अन्यल र अस्थिरतामा राखी चोड्ने, अनि खालि एउटा मन्त्री पद र प्रधानमन्त्रीको विषय मात्रै राजनीतिको केन्द्र भागमा आउने, त्यसमा पनि अब अहिले छोरी बुहारीको प्रकरणपछि त ती पदहरूको गरिमा पनि प्राय जिरो भनौँ न हुन जाने। जस्तो उपेन्द्र यादवकै अघिले हामीले कुरा गऱ्यौँ होइन, उपेन्द्र यादव व्यक्तित्व उठ्नुमा त खराबी केही पनि थिएन नि, त यो तरिकाले त उहाँको व्यक्तित्व पनि नउठ्ने भने त पार्टीभित्र हेर्नु होला कत्रो आवाज आउँछ, यो एकदमै अपमानित गरियो, सरकार छोड्नुपर्छ भन्ने कुरा आएन भने हेर्नु होला आजदेखि यो कुरा सुरु हुन्छ र मलाई लाग्छ समाजवादी पार्टी त्यहाँबाट बाहिरिन्छ, त यसबाट सरकारमा स्थायित्व आउँछ त। त यो जो राजनीतिमा विधि हामीले चाहिँ अभ्यासमा ल्यायौँ, यहाँ चाहिँ मेरो धेरै चासो छ। अब को आयो को आएन को गएन भन्ने कुरा त जहाँ राइट मेन राइट प्लेस हुँदैन, जहाँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुँदैन, त्यसपछि त हामीले आशा गर्नु कि कुनै अर्थ हुँदैन। अब रिजल्ट त एकदम किन रिजल्ट मैले भने नि, यहाँ जस्तो मै आजै प्रधानमन्त्री भएँ सजिलो कुरा छैन, जस्तो इपिजी बनाइयो इपिजी गरे भने त यिनीहरूले खै त इपिजी के भयो त, भारत सरकारले त इपिजी बुझ्दा पनि बुझेन। अब लिपुले कालापानी भयो भने त एक दुई दिन चाहिँ सडकमा आन्दोलनहरू भए के हुन्छ त यसबाट, किनभने यो कालापानी लिपुलेखको कुरा भारतीय नक्सामा जोडिँदैन, यो सिंहदरबारको नक्सामा जोडिन्छ, नेपालको संविधानको अनुसूचीमा जोडिन्छ, पहिल्यै यी क्षेत्रहरू भारतको भनिसकेको छ। अब हामी यहाँ चर्को कुरा गर्छौँ, यति पनि नहेरिकन यतिलाई पनि चाहिँ अद्यावधिक गर्न सक्ने
भिजन र चाहिँ कमिटमेन्ट हामीसँग भएन भने यसको दोष भारतलाई लाएर पन्छिन पाइँदैन नि त। जस्तै यो विषयमा त प्रधानमन्त्रीले बोल्नुभयो, अब त्यो हामीले भूमि फिर्ता ल्याउँछौँ विदेश सेनाहरू जाऊ भनेर, त्यो बोली मात्रै हो कि काम पनि गर्नुहुन्छ कि आशा के भनिहाल्ने केही गर्न किन ए त्यो त लिपु लेखमा इन्डिया र चाइनाले 2011 सालदेखि डिल गर्ने गरेको रहेछ र सहमति नै रहेछ। अस्ति एउटा के आयो बाइलाइन एउटा अखबारमा के खबर आयो भनेदेखि हामी लिपुलेख र कालापानीको विषयमा चाहिँ कुरा गर्न गइरहेछौँ तपाईँहरूको के राय छ भनेर तिनचोटि चाइनिज प्रधानमन्त्रीले यिनीहरूलाई सोधेको रहेछ। यिनीहरूले त्यो चिठी पढेको नपढै गरे। त्यसपछि हाम्रो परराष्ट्रका सचिवले नै कालापानी महेन्द्रले बेचिसकेको भने, त्योभन्दा अगाडि चाहिँ यही केपी ओलीकै तर्फबाट सुशील कोइरालाको क्याबिनेटमा चाहिँ परराष्ट्र मन्त्रित्व नेतृत्व गर्नुभएका महेन्द्रबहादुर पाण्डेले राजा महेन्द्रले कालापानी 2 बाका सुनमा बेचिसकेको भनेका छन्। अब हामी भारतलाई गाली गरेर यहाँनिर क्रान्तिकारी हुन खोजिरहेछौँ, राष्ट्रवादी हुन खोजिरहेछौँ, यो के भनेको त? यो परराष्ट्र सचिवले के भनेको, परराष्ट्र मन्त्रीले के भनेको, नेपालको नक्साको अनुसूचीमा परेकोमा कालापानी किन उता परेको, अनि सिंहदरबारमा झुन्डाइएको नक्सामा किन लिपुलेख उता परेको त? यो भारतले बनाइदिएको हो त, यो त्यो नक्सा पो भारतले बनाइदिएको त, यो संविधान कसले बनाइदिएको, यो यहाँ नेपालको नक्सा कसले बनाएको? यहाँबाट समस्याको समाधान खोज्नुपर्छ क्या। अब हामी यो खोज्नु तयार छैनौँ। खालि एक र भारतलाई गाली गरेको भरमा राष्ट्रवादी पल्टिने जुन हाम्रो पुरानो परम्परावादी सोच हाम्रो नेपाल र नेपालीको एकदमै घातक छ यो। अहिले तपाईँ भन्नु न, अहिले पनि कालापानी क्षेत्रमा चाहिँ 19 किलोमिटर क्षेत्रमा हाम्रो चाहिँ भन्नुबाट प्रेजेन्स गभर्मेन्टको प्रेजेन्स रहेन छ अहिले पनि। अहिले पनि हामी लिपुलेख र कालापानीको कुरा गरिरहेछौँ, काठमाडौँमा बसेर किन 19 किलोमिटर क्षेत्रमा हामीले आफ्नो प्रेजेन्स नदिइराखेको? जस्तो टनकपुरको कुरा पनि यही छ। टनकपुर चाहिँ पञ्चायतकालमै बनेको प्रोजेक्ट थियो, शारदालाई रिप्लेस गर्न बनेको प्रोजेक्ट थियो। भारतले चाहिँ त्यो पुल बनाउँदा बनाउँदै 577 मिटर चाहिँ लेफ्ट एफ्लक्स बन्ड भन्छ, लेफ्टतिर चाहिँ 577 मिटर भूमि चाहिँ नेपालको चाहिँ अतिक्रमण गरिदियो। त्यो अतिक्रमण गरेको विषय नै टनकपुरको विषय हो। गिरिजाबाबु पछि चाहिँ पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा भारतमा जानुभयो र यो लिपुलेखलाई वैधानिकता दिएर फर्केर आउनुभयो। अब योमा पनि भारतलाई नै गाली गर्ने, यसरी अर्कालाई गाली गरेर अर्कालाई चाहिँ तल देखाएर आफू माथि जाने जुन नेपाल र नेपालीहरूको मनोवृत्ति छ, मैले देख्दा दिस इज हाई टाइम टु करेक्ट। अब यो हावादारी कुरा गरेर कोरा काल्पनिक राष्ट्रवादी कुरा गरेर, किनभने हाम्रो 62 लाख चाहिँ युवाहरू देशभरि विभिन्न किसिमको काममा चाहिँ फैलिएर गएका छन्। उनीहरूको चासो भनेको आफ्नो देशभन्दा पनि जसले उनीहरूलाई पेटमा अलिकति चारो हालिदिइराखेको हुन्छ त्यहाँ उनीहरूको चासो हुन्छ। किन जस्तो कतारमा नाकाबन्दी लाग्यो, सारा नेपालीहरूले नाकाबन्दीको विरुद्धमा चासो व्यक्त गरे नि, नेपालमा नाकाबन्दी लाग्यो त्योभन्दा चर्को चासो त त्यहाँ भयो, किनभने कतारबाट विस्थापित हुने बित्तिकै उनी त फुटपाथमा आइहाल्छ नि त। त्यसकारण राष्ट्रियता भनेको जनसरकारसँग जोडिन्छ, जनताको रोजीरोटीको व्यवस्थापन गर्न सकिने राज्य प्रणाली र राज्यलाई मात्रै आम जनताले चाहिँ ओन गर्छन्, त्यसपछि मात्रै राष्ट्रियता बलियो हुन्छ। अघि मैले संहिताको कुरा गरेँ नि, त्यो तर्कमा मैले भनेको कि संहिताले राष्ट्रियता कमजोर बनाउने होइन, संहिताले राष्ट्रियतालाई बलियो बनाउने हो। तर संहिताको जुन मूलभूत तात्पर्य हो त्यो भनेको चाहिँ पावर सेयरिङ हो, समुदायहरूलाई चाहिँ पावर दिनु पर्यो, वडा कमिटीमा पावर पुग्नु पर्यो। अब तर अहिले त के भयो, सिंहदरबारको भ्रष्टाचार वडा कमिटीमा पुग्यो र वडा अध्यक्ष आफै ठेकेदार हुने, आफै ड्राइभर हुने, आफै एक्सकाभेटर राख्ने, डोजर मालिक हुने र अनेक कुरामा नागरिकताको, अब तपाईँ कल्पना नि गर्न सक्नुहुन्न, तपाईँले सुन्नुभएको छ कि छैन, जो ट्रान्सफर सर्टिफिकेट क्यारेक्टर सर्टिफिकेट हुन्छ 11 क्लासको 10 क्लासको, त्यो क्यारेक्टर सर्टिफिकेटमा अहिले स्कुलले 25,000 चाहिँ फी लगा दस्तुर लगाएको छ अरे। अब नागरिकतामा र यो जन्म मृत्यु दर्तामा त 1,000-2,000 त लगाएकै छ, उपरमा घुसपेस गर्नुपर्ने त फेरि टेबल मुनिको प्रक्रिया त बाँकी नै छ, व्हाइट पैसा। एउटा मलाई एउटा तथ्याङ्क एउटा वार्डको के आयो नगरपालिका गाउँ गाविसको भनेदेखि, त्यो चाहिँ मलाई रसिदै देखायो। अघि मैले जुन 5 वटा चाहिँ विषयहरू भनेको थिएँ, यो 6 विषयमा चाहिँ के थियो भनेदेखि, रसिदमा चाहिँ नागरिकता अथवा यस्तै केहीमा रसिदमा माथि उनलाई दिएको कपीमा 5,000 लेख्यो,
अफिस कपीमा चाहिँ 1,000 मात्रै पार्यो। न्याकेट भ्रष्टाचार भइरहेछ क्या अहिले। जस्तो माधव नेपालले नि अस्ति भन्नुभयो नि त, माधव नेपाल जस्तो मैले पो, म त निरीह छु बिचरा, मेरो कोही छैन, म कुनै पावरमा छुइनँ, मैले भन्ने मात्रै, मेरो रोदन मात्रै हो। माधव नेपालले रुँदै हिँड्ने होइन, उहाँले हरेक ठाउँमा भ्रष्टाचार हुन्छ भन्नुभएको छ, र परराष्ट्र मन्त्रालयका अधिकृतहरू त्यहाँभित्रका आधिकारिक दस्तावेजहरू बेचबिखन गरेर खान्छन् भन्नुभएको छ। उहाँले यो रोदन बाहिर आएर रोदन सुनाउने होइन नि त, उहाँलाई एक्सन लिने, कुन कर्मचारीले कहाँ सर्वबडो गर्दाखेरि कसरी कति पैसा खायो त्यस बापत त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पऱ्यो। त्यो ठाउँमा उहाँहरू रोदन गर्ने ठाउँमा त म पो छु त, खालि आलोचनाको बुँदाहरू मात्रै प्रश्न, मेरो त अर्को हैसियत छैन नि त। तर आज नेताहरूले नै, माधव नेपाल तहको नेताले त्यो निरीयता देखाउने भने यो देशलाई अनुगमन गर्ने कसले, पावर एक्सर्साइज गर्ने कसले, अनि कुकर्म गर्नेलाई दण्डित गर्ने कसले, निरीह जनतालाई राहत दिने कसले, त्यो निकाय को हो त भन्ने प्रश्न यहाँ आयो कि आएन। क्याबिनेट रिसेभलको हकमा मैले देख्दा यिनै कुराहरूको चाहिँ ओन गरेको प्रधानमन्त्रीले देखिएन। त्यसपछि मलाई के लाग्छ भने असन्तुष्टि घट्दैन। जस्तो अब भनौँ न, हाम्रो त्यही कृषि मन्त्री माओवादीपट्टिको के नाम थियो उहाँको, चक्रपाणी खनाल दण्डित हुनुपर्ने, अनि मेलम्ची प्रकरणसँग जोडिएकी अथवा अरू ठेक्कापट्टासँग जोडिएकी बिना चाहिँ दण्डित नहुनुपर्ने भएपछि त यसमा त सिधै पार्टी अध्यक्षको संलग्नता हुने कुरा हुन आउने पनि त। यसले के सरकारलाई बोली बनाउँछ त, घानमा पर्ने यसले कुनै हुन्छ त यही कुरा। त्यसले गर्दा अब यो उहाँहरूले फेरि हामीहरूलाई सहनुहुन्न होला, यो सहने नसहने कुरासँग सम्बन्धित छैन। हामीले यसलाई निष्पक्ष चाहिँ मूल्याङ्कन गर्ने अभिप्रायबाट हामीले यो भनेको, हिजैदेखि पनि हामीले चाहिँ यी कमजोरीहरू नदोहोरिउन् भन्ने हिसाबले आवाजहरू दिइराखेको, दुर्भाग्य उहाँहरूले यी कमजोरीहरूको पुनरावृत्ति गरिदिनु भयो। यसले मलाई के लाग्छ भने सरकारको स्थायित्व र चाहिँ सामाजिकीकरणमा थप ऊर्जा प्रधानमन्त्रीले पाउनुहुन्न। मैले देख्दा उहाँले यसमा असहयोग नै पाउने, आलोचना नै बढेर जाने खतरा म बढी देख्छु। सचिवालयदेखि मन्त्रीहरू फेरिँदा जुन खालको जनतामा आशा अपेक्षा बढ्ला भन्ने थियो त्यो झन् घटेर जाने देखियो, एकदम खतरा। किनभने उहाँ आम जनताको चाहिँ जस्तो विष्णु रिमालमै आलोचना थियो, गोकर्ण विष्ट कि के नाम हो त्यो, गोकुल बाँसकोटामा गृहमन्त्रीमा आलोचना थियो, त्यहाँ आलोचना थियो। ईश्वर पोखरेललाई निकाल्दा कसैले भनेको थिएन नि त, बिना मगरमा पनि आलोचना थियो, यो सत्य कुरा हो। गोकर्ण विष्ट पनि परिणाम दिन सक्नु भएन भन्ने थियो। अर्थमन्त्रीलाई त पोहोरैदेखि पार्टीभित्रैबाट पनि निकाल्नुपर्छ भन्ने डेलिगेसन थियो नि, ती सब कुरा भएनन्। यसबाट के देखियो भने खालि केही मानिसहरूलाई दण्डित गर्ने, आफ्ना मान्छेहरूलाई प्रवर्धन गर्ने, यो मात्रै दुई पार्टी अध्यक्षहरूको दुराशय देखियो। यो क्याबिनेट रिसफल होइन, उहाँहरूका ती स्वार्थहरूको व्यवस्थापन मात्रै हो। यसले यो सरकारलाई तात्विक, किनभने यसै पनि रामेको ठाउँमा श्यामे आउनुले त तात्विक फरक नपार्ने छँदै नै छ, त्यसमा पनि केही राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्टको आशयबाट काम नगर्ने भने झन् परिणाम नदिने खतरा, आलोचना बढ्ने खतरा। मैले चाहिँ यो क्याबिनेट रिसफलको सन्दर्भमा यो सम्भावनालाई बढी देखेको छु। धन्यवाद, व्यस्त समयको बावजुद यो समय दिनुभयो यहाँप्रति, धेरै ल हस्, धन्यवाद।